नमस्ते, नेपाली सामन्तलीको प्रस्तुति रहेको यस कार्यक्रमको दोस्रो भागमा तपाईलाई स्वागत गर्दछौँ। आज पनि हामी विभिन्न गीत, कथा, कविता, पद र चित्र लिएर आएका छौँ। अन्त्यसम्म हेरेर हामीलाई साथ दिनुहुनेछ भनेर आशा गरेका छौँ। कार्यक्रमलाई सुरु गरौँ एउटा कवर सङ र चित्रबाट। कवर सङको बोल रहेको छ महान प्रभुलाई महिमा र यसलाई गाएका छन् मनोज बस्नेत र जोर्जन राईले। त्यसै गरी चित्र कोरेका छन् कृष्ण मगरले। Raja
मिलोको छु राजाहरूका राजामा महान प्रभुलाई महिमा परम प्रभुलाई प्रशंसा महान प्रभुलाई महिमा परम प्रभुलाई प्रशंसा यो मेरो जीवनको जय मसीह। यो चित्र देख्दा हजुरहरूलाई कुन बाइबलीय घटनाको याद आउँछ? हो, यरियोको पर्खाल। यो हातमा तरवार बोकेका मानिस यहोशू हुन्। ती 7 जना तुरै फुक्ने चाहिँ पुजारीहरू हुन् र बाँकी लेवीहरूले परमप्रभुको सन्दुक बोकेका छन्। साथै दृश्यमा त्यो रातो डोरी झुन्डिएको घर चाहिँ राहाब वेश्याको हो, जसले इजरायलका 2 जासुसहरूलाई बचाएकी थिइन्। यो घटना हजुरहरूले यहोशू 6 अध्यायमा पढ्न सक्नुहुन्छ। मोसाको मृत्यु पश्चात यहोशूले इजरायलीहरूलाई प्रतिज्ञाको देशमा अगुवाई गर्दै थिए। तब उनीहरूले यरियोको पर्खालको सामना गर्नु पर्यो। इजरायलीहरूले 6 दिनसम्म यरियोको पर्खाल वरिपरि एक पटक गरी घुमे र 7औं दिनमा 7 पटक फेरो मारे। तब उनीहरूले तुरैको आवाजको साथमा ठुलो स्वरले कराए र यरियोको पर्खाल फेद समय गर्लम्मै ढल्यो र उनीहरूले त्यो सहर कब्जा गरे। यसरी उनीहरूले पछि प्रतिज्ञाको देशमा पुग्न सफल भएको कुराहरू हामी पढ्न पाउँछौँ। यो सबै कुराहरू हुन सक्यो किनकि प्रस्थान 14:14 मा मोसाले इजरायलीहरूलाई भनेका थिए, परमप्रभु नै तिमीहरूको निम्ति लड्नुहुनेछ, तिमीहरू केवल स्थिर बस। आज त्यस्तै हाम्रो वा हाम्रो वरपरका मानिसहरूको जीवनमा त्यस्तै पर्खालहरू होलान् जसले हामीलाई परमेश्वरले राखिदिनु भएको त्यो प्रशस्तताको जीवनमा पुग्नबाट हामीलाई रोक्छ, बाधा दिन्छ। तर हामीले गर्नुपर्ने कुरो त्यही नै हो। इजरायलीहरूले झै परमेश्वरमा विश्वासको कदम चाल्ने कुरा र ठुलो स्वरले कराएर आफ्नो विजयको घोषणा गर्ने कुरा। जब हामी यो गर्छौँ तब परमप्रभुले नै हामीहरूको निम्ति लड्नुहुनेछ र हाम्रा जीवनमा भएका ती पर्खालहरू फेद समय ढल्नेछन् अनि हामी परमेश्वरले प्रतिज्ञा गर्नुभएको त्यो प्रशस्तताको त्यो आशिषको जीवनमा प्रवेश गर्नेछौँ। आमेन। परमेश्वरले हामी सबैलाई विभिन्न माध्यमद्वारा चुन्नु भएको छ। हरेक विश्वासीको एउटा बेग्लै जीवन गवाई हुन्छ। त्यसैगरी अब पनि आफ्नो जीवन गवाई लिएर आउँदै हुनुहुन्छ अर्चना महर्जन, साथै चाहे तुमको दिल से बोलको कवरसँग लिएर आउँदै हुनुहुन्छ एलिया तामाङ। जय मसीह। मेरो नाम अर्चना महर्जन हो। म काठमाडौँको नयाँ बजारमा बस्छु। म नेपाली इसाई मण्डली ज्ञानेश्वर चर्च जान थालेको 2077 साल ज्येष्ठ महिनाबाट 12 वर्ष भइसकेको छ। म सानै उमेरदेखि धार्मिक स्वभावको थिएँ। जब म 7-8 वर्षको थिएँ त्यति बेलादेखि नै म पूजाआजा गर्न थालेको थिएँ। मेरो पढाइ एकदमै राम्रो थियो अनि म राम्रो पढाइ गर्थेँ। कक्षा 10 मा पुग्दा अचानक मलाई टिबी रोग लाग्यो। हुन त निको हुने रोग थियो, औषधि खाइसकेपछि निको हुने रोग थियो र पनि मेरो पढाइप्रतिको धेरै मोहको कारणले गर्दा जब जाँच आउँथ्यो मलाई तनाव हुन्थ्यो अनि मेरो रोग बल्झिन्थ्यो। अनि यसरी निको हुने बल्झिने गर्दा गर्दै 3 वर्ष बित्यो। मैले कक्षा 12 को सबै जाँचहरू दिएँ।
अनि त्यति नै बेला मेरो एकजना आफन्त पर्ने दाइ टिभी भएर बित्नुभयो अनि म झसङ्ग भएँ। म पनि टिभी रोग लागेर मरेँ भने यो पढाइ लेखाइ के काम। अनि त्यसपछि मैले एउटा निर्णय गरेँ, सबैभन्दा पहिला म आफ्नो शरीरलाई नै बलियो बनाउँछु भनेर सोचेर मैले आफ्नो पढाइ लेखाइ छोडिदिएँ। त्यति नै बेला मलाई बिगार परेको पनि भनिन्थ्यो, त्यसैले औषधि उपचारको साथसाथै मलाई माता देखाउने कामहरू पनि भइरहेको थियो। जसरी सबैभन्दा मनपर्ने पढाइ लेखाइ छोड्नु परेको अवस्था, 6 वर्ष लामो समयसम्म बिरामी भएको अवस्था भएको कारणले गर्दा म निराश हुँदै गएको थिएँ। त्यही बेला मेरो परिवारमा पनि घरेलु बेमेलका कुराहरू भइरहेको थियो। अनि यस्तो समय पनि आयो कि सबै कुरा जब सबै नराम्रो कुरा एकैचोटि हुँदा यस्तो समय पनि आयो कि मैले खाना खान नै छोडिदिएँ। मैले आफ्नो हातले खाना मुखसम्म लान्थेँ तर मेरो मुख खोलिँदैन थियो। त्यो अचम्मको अवस्था थियो। अनि मेरो परिवार मलाई के भयो भनेर चिन्तित हुन थाल्नुभयो। अनि मेरो एकजना आफन्त पर्ने काकी हुनुहुन्छ रजिता महर्जन, अनि उहाँ क्रिस्चियन हुनुहुन्छ। अनि मेरो परिवारले मलाई चर्चमा लगेर पो म निको हुन्छु कि भनेर सोच्नुभयो। त्यसैले उहाँहरूले मलाई चर्च लानको लागि काकीलाई बोलाउनु भयो। काकी घरमा आउनुभयो। अनि त्यति बेला म चर्च नजाने भनेर धुरु रोएको थिएँ, किनभने मैले चर्च जाने कहिले पनि सोचेको थिइनँ। तर मेरो बाजेले चाहिँ मलाई काकी आइसक्नु भएको छ, आज एक दिन चर्च हो, पछि नजाँदा नि हुन्छ भनेर भन्नुभयो। अनि यसरी मलाई फकाएर चर्च पठाउनु भयो। जब म चर्च पुगेँ, त्यहाँ स्तुति प्रशंसा भइरहेको थियो। सेवा सकेपछि आमा दिदी बहिनीको झुन्डले मलाई बिचमा राखेर मेरो निम्ति प्रार्थना गरिदिनु भयो। मैले त्यति बेला केही पनि महसुस गर्न सकेको थिइनँ। तर जब म घर पुगेँ, म घरमा पुग्दाखेरि मैले खाना खान सक्ने भएँ। त्यो मेरो निम्ति अचम्मको कुरा थियो, मिराकल नै थियो मेरो निम्ति। र पनि म 1 वर्षसम्म चर्च गइनँ। म चर्च पनि गइनँ अनि पूजाआजा पनि गरिनँ मैले। अनि काकीले चाहिँ बेलामा चर्च आउनु भन्नुहुन्थ्यो। अनि म भने मलाई चाहिँ त्यो झर्को लाग्थ्यो। अनि मैले उहाँसँग एक दिन झर्केर भने सबै धर्म एउटै हो, म चर्च किन जानु पर्यो भनेर मैले उहाँसँग झगडा गरेँ। अनि उहाँसँग झगडा गरिसकेपछि मेरो मनमा एकदमै उथल भयो। अनि मेरो बानी भए चाहिँ मैले डायरीमा लेख्न थालेँ, सबै धर्म एउटै हो, म किन चर्च जानु पर्यो भनेर लेख्दै थिएँ। अनि एकैछिन सोचेँ, तर पनि चर्च गएर म निको भएको कुरा त सत्य हो, यो कुरा म नकार्न सक्दिनँ। मलाई निको पारेकोमा धन्यवाद दिन भए पनि म चर्च जानु पर्ला भनेर सोचेर म बिस्तारै चर्च जान थालेँ। महिनाको एकचोटि चर्च जाने, 2 हप्ताको एकचोटि, अनि हप्तै पछि चर्च जान थालेँ। चर्च जाँदै गरेपछि मैले बुझेँ कि साँच्चै नै प्रभु येशू जस्तो परमेश्वर त अरू कोही पनि हुनुहुन्न। उहाँले हामी जस्तो मानिसहरूको पापको ऋण तिर्नको लागि क्रुसमा बलिदान हुनुभयो, उहाँ मर्नुभयो, गाडिनुभयो, अनि तेस्रो दिनमा फेरि जीवित भई उठ्नुभयो। उहाँ जीवित हुनुहुन्छ भन्ने कुरा मैले थाहा पाएँ। अनि म प्रभुमा लागिरहेको थिएँ। त्यही ताका मेरो परिवारले तिमी एक्लै भयो, तिमी फेरि पुरानै धर्ममा फर्क भनेर मलाई भन्नुभयो। तर त्यति बेलासम्म मैले प्रभु येशूलाई राम्ररी चिनिसकेको थिएँ। अनि मैले भने होइन, म अब फर्कदिनँ, म प्रभु येशूलाई छोड्न सक्दिनँ भनेर मैले भने। अनि म निरन्तर लागि परिरहेँ। अनि आज म यहाँ तपाईँहरूको सामु छु। म अहिले अफिसमा काम गर्छु। म नेपाली इसाई मण्डली ज्ञानेश्वर चर्चमा बाल सङ्गतिमा पढाउँछु। अनि जवानहरूको माझमा पनि सेवाकाई गर्छु। प्रभुमा म आशिषित छु। प्रभु येशूलाई चिन्नुभन्दा अगाडिको जीवनको बारेमा भन्नुपर्दा मैले एउटा कविता लेखेको थिएँ जब म बिरामी थिएँ। कविता यस प्रकार छ। आधा जीवन रोएर बित्यो, आधा जीवन रुनु छ, कहिले सकिने हो यो कथा, कहिले मेटिने हो यो व्यथा। मृत्यु पनि आउन सकेन, सास छ अत बाँचेको छु, जिउने कुनै छैन आशा, दुःख पीडा छ बारेमा छ। यसरी जीवनदेखि हार खाइसकेको अवस्था थियो। त्यति बेला प्रभु येशूले मलाई आफ्नो राज्यमा दोहोऱ्याउनु भयो। प्रभु येशूलाई पाइसकेपछि मैले जीवनलाई हेर्ने मेरो दृष्टिकोण नै फरक भयो। प्रभु येशूलाई पाइसकेपछि रिसेन्टली मैले लेखेको एउटा कविता यस प्रकार छ।
छन् कमजोरी, छन् धेरै दुःख मेरो जीवनमा म जान्दछु, तर सबै थोकभन्दा माथि छ येशूको प्रेम म मान्दछु। येशूको प्रेममा जिउनु कति आनन्द छ, घाँडाको बाटो पनि सहज भइ जाँदछ। धन्यवाद येशू यो जीवनको लागि, धन्यवाद येशू त्यो प्रेमको लागि। साँच्चै नै प्रभु येशूलाई पाइसकेपछि मेरो जीवनमा कुनै दुःख छैन, कुनै कष्ट छैन भन्ने त होइन, तर फरक यस कारण छ कि प्रभु येशू सधैँभरि मेरो साथमा हुनुहुन्छ। प्रभु येशू मेरो सबै थोक हुनुहुन्छ अनि प्रभु येशू मेरो हृदयमा हुनुहुन्छ र प्रभु येशू तपाईँहरूको हृदयमा पनि आउन चाहनुहुन्छ र तपाईँको जीवन परिवर्तन गर्न चाहनुहुन्छ। के तपाईँ तयार हुनुहुन्छ? हस् त, यही नै हो मेरो जीवन गवाई। मेरो जीवन गवाई सुनेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। चाहे तुमको दिल से गाए ये गीत मिलके, तेरे नाम यीशु नाम कीजिए। चाहे तुमको दिल से गाए ये गीत मिलके, तेरे नाम यीशु नाम की जय। जिस नाम में है जिंदगी, वो नाम है यीशु मसीह। जिस नाम में है बंदगी, वो नाम है यीशु मसीह। यीशु नाम, यीशु नाम, यीशु नाम, यीशु नाम, यीशु नाम, यीशु नाम की जय। यीशु नाम, यीशु नाम, यीशु नाम, यीशु नाम, यीशु नाम, यीशु नाम की जय। यीशु नाम, यीशु नाम, यीशु नाम, यीशु नाम, यीशु नाम, यीशु नाम की जय। यीशु नाम, यीशु नाम, यीशु नाम, यीशु नाम, यीशु नाम, यीशु नाम की जय। इस नाम में मिलती है क्षमा, इस नाम में मिलती है सिफा, इस नाम में मिलती है कृपा, इस नाम में करना दुआ, इस नाम, इस नाम, इस नाम, इस नाम, यीशु नाम, यीशु नाम, यीशु नाम, यीशु नाम, यीशु नाम, यीशु नाम की जय। यीशु नाम, यीशु नाम, यीशु नाम, यीशु नाम, यीशु नाम, यीशु नाम की जय। यीशु नाम, यीशु नाम, यीशु नाम, यीशु नाम, यीशु नाम, यीशु नाम
अब भने पालो भएको छ पद र कविता सुन्ने। पद लिएर आउँदैछन् 6 वर्षका फिनी गुरुङ र कविता वाचन गर्दैछन् सबिना गुरुङले। कविताको शीर्षक छ क्रुसले जोडेको सम्बन्ध। भजनसँग त्यसको 4 मृत्युको अन्धकारमय घाटीबाट जाने परे तापनि म कुनै खतरादेखि डराउने छैन, किनकि तपाईँ मेरो साथमा हुनुहुन्छ। तपाईँको लट्ठी र तपाईँको लाउरोले मलाई सम्पूर्ण दिनेछ। पहिलो थेसलोनिके 5को 17 निरन्तर प्रार्थना गरिरहु। एफिसी 2को 10 को हामी असल कामहरूका निम्ति ख्रीष्ट येशूमा सिर्जना गरिएका उहाँका हातका सिफौँ। पहिलो यूहन्ना 4को 18 को प्रेममा डर हुँदैन, तर सिद्ध प्रेमले डरलाई हटाउँछ। यूहन्ना 2को 2 को मैले आफ्नो सङ्कष्टमा परमप्रभुलाई पुकार गरेँ र उहाँले मलाई जवाफ दिनुभयो। एफिसी 6को 13 यसै कारण परमेश्वरका सारा हात हतियार उठाऊ र यसरी खराब दिनको सामना गर्न सक र सारा काम गरेर खडा हुन सक्ने हो। पहिलो राजा 8को 39 को किनकि तपाईँले मात्र सबै मानिसहरूको हृदयलाई जान्नुहुन्छ। मेरो कविताको शीर्षक छ क्रुसले जोडेको सम्बन्ध। अनज्ञाकारिताले पापलाई निम्त्यायो, त्यही पापले परमेश्वर पितासँगको तिम्रो र मेरो सम्बन्ध टुटायो। सृष्टिकर्तासँग सङ्गति गर्न र उहाँलाई पुज्न उहाँको स्वरूपमा बनिएका तिमी र म मानिसले खोपेर बनाएका मूर्ति पुज्न र ढोग्न थाल्यौ। तिमी र म परमेश्वर पिताको मन कति दुख्यो होला, परमेश्वर पिताको मन कति दुख्यो होला। आफ्नो सन्तान आफूदेखि टाढिँदा, पापको दलदलमा भासिएको देख्दा, निराशा, चिन्ता र फिक्रीमा जीवन जिएको देख्दा। अनन्त जीवन र मुक्तिलाई गुमाई अन्धकारमा जीवन बिताउँदा। टुटेको सम्बन्धलाई जोड्न चाहियो एउटा उपाय। परमेश्वर पिताले आफ्नो एकमात्र पुत्र येशू ख्रीष्ट दिए। स्वर्गको वैभवलाई त्यागी येशू ख्रीष्ट आए, मानिसको रूप बलि, जिउँदो बलिको थुमा भए। हामी जस्तो अयोग्यलाई धार्मिकताको वस्त्र पहिराउन नाङ्गिए उनी, काँडाको मुकुट, कुर्राको चोट, हात र पाउमा काटीको पीडा सही टाङ्गिए उनी क्रुसमा, हाम्रो पापको दण्ड बने। टाङ्गिए उनी क्रुसमा, हाम्रो पापको दण्ड बने। येशू ख्रीष्टद्वारा टुटेको मानिस र परमेश्वरको सम्बन्ध जोडियो। येशू ख्रीष्टद्वारा टुटेको मानिस र परमेश्वरको सम्बन्ध जोडियो। अनज्ञाकारिताले ल्याएको मानिसको पाप मेटियो। उनीमाथि विश्वास गर्ने कोही पनि नाश हुन्नन्, पाउँछन् उनले अनन्त जीवन। निराशामा आशा, अशान्तिमा शान्ति, छुटकारा पापको बन्धनबाट। निराशामा आशा, अशान्तिमा शान्ति, छुटकारा पापको बन्धनबाट। समय छँदा नै विश्वास गरिदेऊ, संसारको अन्धकार जीवनबाट ज्योति र अनन्तको जीवनमा आइदेऊ। संसारको अन्धकार जीवनबाट ज्योति र अनन्तको जीवनमा आइदेऊ। धन्यवाद। कार्यक्रमको अन्त्यतिर आइपुगेका छौँ। अहिले हामीसँग समस्थापितको चित्र छ। चित्रमा देखाइए अनुसार जब कोही प्रार्थना गर्छ, पिता, पुत्र, पवित्र आत्मा, त्रिएक परमेश्वर उसको साथी हुनुहुन्छ। पक्कै पनि तपाईँको मनमा खुल्दुली भइरहेको होला कि यस कार्यक्रमको नाम के छनौट भयो। हामीले यस कार्यक्रमको लागि विभिन्न स्रोतहरूबाट नाम सङ्कलन गरेका थियौँ र चयन भएको नाम हो तोडा। जसको अर्थ हो सिक्का वा ट्यालेन्ट। यसलाई हामी मत्ती 25को 14 देखि 30 मा पनि हेर्न सक्छौँ। यसका विजेता सन्तोष थापालाई धेरै धेरै बधाई।
साथै उहाँलाई धन्यवाद स्वरूप सानो पुरस्कारको पनि व्यवस्था गरिएको छ। आजको लागि हामीसँग भएका प्रस्तुतिहरू यति नै हुन्। आजको कार्यक्रम कस्तो लाग्यो? तलको कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ। राम्रो लागेमा लाइक गर्नुहोस् र सब्स्क्राइब पनि गर्न सक्नुहुन्छ। आजको यस कार्यक्रम लिएर हामीलाई साथ दिनुहुने सम्पूर्ण दर्शकहरूलाई धन्यवाद दिँदै म प्रस्तुता सुनिता प्रजापति बिदा चाहन्छु। धन्यवाद। जय हिन्द।